कहीं ना कहीं त्यो हुन्छ कि भन्छ कि लाइक चाणक्यको वर्ड आउँछ कि एउटा जेनलेको चाणक्य त्यो कतिले मलाई कतिले मलाई बीस पुरुष भन्छ आज प्रथम चोटी एउटा रिपोर्टर्सले भन्नुभयो कि तपाईँको भूमिका एउटा चाणक्यको त्यसमा आई एम भेरी ग्रेटफुल थ्याङ्क यू सो मच यति मलाई हिपोपोटमस भन्यो मलाई बीस पुरुष भन्यो मलाई आरटिआई बाबा भन्यो है मलाई हात्ती भन्यो नाना भातीको नराम्रो उपसंज्ञा उपनाम म खुसी छु तर कसको लागि मेरो पार्टी मेरो जाति र आप्पाको मुद्दाको लागि म जे पनि हुनु रेडी छु तपाईँले जस्तो भने तपाईँ जे पनि हुनुलाई रेडी हुन्छ भने तर तपाईँले अहिले फेरि भन्नुभयो कि म निर्णय चाहिँ निउदिनँ भन्नुभयो जनताको लागि कामको लागि चाहिँ म निउदिनँ भन्नुभयो निउदिनु त म ममता अगाडि निउदिँदिनँ तर तपाईँ म ममता अगाडि नि तपाईँले भन्नु भने एसेम्ब्लीमा तपाईँ निउरेक भए हुन्थ्यो त अलिकति जनताको जनता मैले निउरेक भए जनताले मलाई लात ल्याउँथ्यो बरु केही नले ननिउरी भनेर पठाएको एउटा आमैले मलाई भोट माग्दै गर्दा 19 भोट माग्दै गर्दा एउटा रिमोट जग्गामा रिम्बिकमा खदा लाउँदै गर्दा भनेको थियो निउरिनु चाहिँ नरिउनु निउरिनु छोरा केही नल्याउनु हाम्रो लागि तर निउरिनु चाहिँ नरिउनु आफ्नो आत्मा सम्मान आफ्नो आत्मा स्वाभिमान कहिले पनि बङ्गालमा नबिर्सु भनेको थियो त्यो आमाको कुरालाई मैले ल तपाईँले भन्नु निउरिनु चाहिँ नरिउनु र तपाईँले आफै भन्नुभयो कि मैले चाहिँ कुन चाहिँ त्यसमा चाहिँ मैले चाहिँ विमल गुरुङको अगाडि चाहिँ निउरेर चाहिँ झोके तपाईँले आफै भन्नुभएको छ त्यो मलाई हेर्नुहोस् त्यो विमल गुरुङको सन्दर्भ चाहिँ के हो भन्दाखेरि विमल गुरुङले नभनेको भए यो चिज त्यसको उसकोमा यति अब त्यो थोत्रे मेन्टालिटी हुनु त एक्सपेक्ट पनि के गर्नु अब चार कास पनि नछिचेलेको मान्छे अब त्यो दुर्भाग्य हो उसले शिक्षा पाउनु सकेन तर अब चार क्लास पनि नछिचोलेको मान्छेले मेरो एउटा भिडियो क्लिपिङ गरिराखेको रहेछ कि यसलाई चाहिँ म एउटा पोलिटिकल टुल टुलको हिसाबमा युज गर्छु भनेर उसको मनसा हेर्नुहोस् न चिप मेन्टालिटी कि यो चाहिँ म कुनै दिन निरज जिम्बाको अगेन्स्टमा युज गर्छु मलाई ढोकेको त्यस्तो थोत्रै मेन्टालिटी देख्दा खालि मैले त्यसको प्रतिक्रिया दिएको भर्खर रियलाइज हुँदैछ तपाईँलाई त्यो होइन मलाई त धेरै अगाडि मैले त मलाई त थाहा तपाईँले त्यो लागेन तपाईँले भन्नुभयो कि होइन सुभाष घिसिङ है तपाईँको सबै कुरो हुनुहुन्छ सुभाष घिसिङको लागि तपाईँले सबै कुरो अहिले जे हुनुहुन्छ सुभाष घिसिङको लागि हुनुहुन्छ भन्दाखेरि तर 2007 जब सुभाष घिसिङजीलाई यति साह्रो गरिसक्यो उहाँलाई जेलमा अलमोस्ट हटाएर नै गोजामोमोले उहाँलाई यति साह्रो आफ्नो है राजनीतिक करियरलाई यति विस्थापित गर्नुभयो त्यसपछि तपाईँलाई त्यो लागेन कि म जेलले चाहिँ मेरो आफ्नो गुरुलाई यस्तो गरेको छ उसको सामने म किन गर्छु चाहे जे पनि होस् आज रिजल्ट देख्नुभएको छ तपाईँले जस्ट तपाईँले रिजल्ट हेर्नुहोस् कन्सर्न अबाउट द रिजल्ट नट द एक्ट होइन होइन के गरे त्यो नहेर्नु होइन रिजल्ट हेर्नुहोस् तपाईँको मलाई गुरुलाई गरेको प्रतिशोध भयो मलाई गरेको गुरुको प्रतिशोध पायो पायो कि पाएन पाए कि पाएन कस्तो खाले प्रतिशोध पायो अब त्यो राजनीति गर्ने सबले बुझिरहेको छ त अब विमल गुरुङको स्थिति के छ आज त्यो विमल गुरुङ कुन स्थितिमा छ समय पे गरेको भी बाप बनान पर्ता है राजनीतिमा अच्छा तपाईँले त्यतिखेर त्यही गर्नुभएको थियो मतलब तपाईँले आफ्नो राजनीतिक फाइदाको लागि चाहिँ उहाँसँग चाहिँ टाइप अब तपाईँले त्यसको जे निकाल्नुहुन्छ निकाल्नुहोस् मेरो त्यो चालमा हाम्रो त्यो पार्टीको पार्टीको एउटा स्ट्राटेजीमा गोर्खा जातिको जित थियो जेएनएलएफको त चाल थियो हामी चाल भनौँ अब हेर्नुहोस् यु क्यान क्रिएट एनिथिङ 2019 जुन तपाईँको टाइप थियो त्यो एउटा चाल थियो तपाईँको हाम्रो चाल होस् हाम्रो नीति होस् हाम्रो कुटनीति होस् राजनीतिमा नि साम दाम दण्ड भेद सबै चलाउनु पर्छ नट एट द कस्ट जातिको कस्टमा होइन जातिलाई बिक्री गर्ने कस्टमा होइन हाम्रो सत्य थियो नि हामी इमान्दार थियौँ नि मैले पनि हृदयबाट ढोकेको नि टोटली पहाडबाट हटाएर आफूलाई गडफादर बनायो र उहाँको सामने तपाईँ कसरी चाहिँ झुक्नु हिस्ट्रीमा यस्तो धेरै उल्लेखहरू छ जहाँ आफ्नो आफ्नो त्यो भन्नु आफ्नै नै भन्दैछु हिस्ट्रीको उल्लेखहरू धेरै छ विमल गुरुङ चाहिँ यस्तो मान्छे हो दुर्योधन हो दुर्योधनको एउटा के कन्सेप्ट छ भने नि उसलाई सम्झाएको गएर क्या कृष्ण भगवान्ले सम्झाएको हेर यो झगडा गर्नु पर्दैन आफ्नो गुरु दाजु भाइ यो लड्नु पर्दैन पाँचवटा जमिन
पाँचवटा गाउँ दिए न हस्तिनापुरको पाँचवटा गाउँ दिए पाँचवटा पाण्डवलाई एक एकवटा गाउँ दिए भइहाल्छ यो महाभारत गर्नु पर्दैन भनेको त्यो दुर्योधनले चाहिँ पाँचवटा गाउँ सियो जतिको टुप्पोको जमिन पनि म दिँदिनँ भन्दा चाहिँ यो सबै भएको अन्त बादमा सोध्छ यो के हो तेरो भन्दा चाहिँ कर्म नि धर्म नि जानम नचाहे प्रवृत्ति धर्म नि जानम नचाहे प्रवृत्ति मलाई थाहा छ शकुनीले सोध्छ नि त पाँचवटा गाउँ दिँदा त के हुन्थ्यो दुर्योधनले भन्छ कर्म नि जानम धर्म नि जानम नचाहे प्रवृत्ति नचाहे आकृति कि मलाई थाहा छ धर्म के हो तर मेरो प्रवृत्तिले नै मलाई दिँदैन विमलको पनि त्यही हो उसलाई सही कुरा के थियो सही कुरा के थाहा छ तर उसको प्रवृत्तिले नै उसलाई त्यो बदमास हुनु यो छल्कपट त्यही सन्दर्भ तपाईँले त्यही सन्दर्भमा आएको हो मैले राजनीतिमा जे गर्नु थियो राजनीतिक धर्म पालन गरेको छु कूटनीतिक धर्म पालन गरेको छु जातीय मुद्दा बचाएको छु विमल गुरुङ त अन्तमा र ममतामा समावित हुन्छ भन्ने हामीले त्यो दूरदर्शिता पहिल्यै देखिसकेको थियौँ र बिजेपी जस्तो इमान्दार पार्टी जसले गोर्खालाई गर्छु बिजेपी आज बिजेपी विमल गुरुङ एक्सपोज हुँदा पनि विमल गुरुङ चाहिँ रङ थियो गोर्खा जाति चाहिँ रङ थिएन भन्ने प्रमाण हामीले देऊ तपाईँले आफै आफ्नै जनसभामा तपाईँले भन्नुभएको छ कि विमल गुरुङले त्यहाँ गएर चाहिँ होइन बरु होइन त्यहाँ विमल गुरुङलाई मैले भनेको छु विमल गुरुङलाई जिताउनु हो भने टिएमसी हराउनु पर्छ भने अच्छा अनि तपाईँले यो पनि भन्नुभएको थियो कि पहिला उहाँले होइन विमल गुरुङले गोर्खाको लागि काम गर्दाखेरि चाहिँ होइन त्यतिखेर मैले बहुत स्टेटमेन्ट हो त्यो त्यति बेलाको रिसेन्टली भन्नुभएको तपाईँले अँ भने होला कि विमल गुरुङ 2017 जुन प्रकारले उसले भूमिका निभायो जुन प्रकारले गोर्खा जाति तर अब ऊ त एक्सपोज भयो नि 2020 कति 20 अक्टोबरमा त ऊ एक्सपोज भयो नि त के एक्सपोज भयो कलकत्तामा गएर के एक्सपोज गर्थ्यो तपाईँलाई थाहा हुनुपर्ने एक्सपोज भएन यो पनि उसको के राजनीतिक स्टन्ट होला उसको हुनसक्छ हाम्रो पनि छ उसको पनि छ अच्छा तपाईँ विमल गुरुङको जग्गामा के गर्नुहुन्थ्यो कस्तो तपाईँ विमल गुरुङको जग्गा 2017 म त आत्महत्या 10 मार्च 2010 म गोली ठोक्थेँ विमल गुरुङको जग्गामा भए 10 मार्च 2010 मैले जनतालाई दिएको कमिटमेन्ट थियो भने म आफूलाई गोली ठोक्थेँ जिएनएलएफको के रणनीति आज तपाईँको चाहिँ के जिएनएलएफको रणनीति छ एकपल्ट अझै मजाले भनिदिनुहोस् न त्यो जिएनएलएफ मिडियामा बताउने कुरा हो आफ्नो रणनीति मतलब जनतालाई के चाहिँ अब जनताले के चाहिँ रणनीति भन्दैन जिएनएलएफको सोच जिएनएफको प्लान त्यो चाहिँ भन्नु जस्तो कि है तपाईँकै विरोधी पार्टीको नयाँ सोच नयाँ विचार चलिरहेको छ उहाँले डेभलपमेन्टको कामको लागि बात गरिराख्नु भएको छ रोजगार बढाउँछु भनेर बात गरिराख्नु भएको छ तर तपाईँकोबाट चाहिँ त्यस्तो के चाहिँ सब्सिडरी त्यो सेकेन्डरी कुराहरू हो हजुर रोजगार बढाउने नयाँ सोच नयाँ विचार गर्नेहरू यो सबै सब्सिडरी कुरा हो उनीहरूको इकोनोमिक उनीहरूले मागेको इकोनोमिक सल्युसन हो आर्थिक समाधान हो बुझ्नु भएन उनीहरूको दार्जिलिङ राम्रो होस् प्रोग्रेस होस् शान्ति होस् डेभलपमेन्ट होस् बाटो बनाउँछु घाटो बनाउँछु त्यो सब हाम्रो लागि सेकेन्डरी मुद्दा हो हाम्रो मुद्दा हामीलाई पोलिटिकल सल्युसन चाहियो बिकज इट इज अ पोलिटिकल इस्यु हामीलाई पोलिटिकल सेटलमेन्ट चाहियो यो केवल एउटा कुनै जग्गालाई एउटा राम्रो टुरिस्ट स्पट बनाउने होइन अनि त्यो अब त्यो राजनीतिक समाधान नआउनेसम्म चाहिँ तपाईँकै पर्खिराख्नुहुन्छ कहिले राजनीतिक समाधान त्यसको लागि त्यसको लागि त जनताको लागि त त्यो रुटिन वर्क हो त्यो त रुटिन वर्क हो डेभलपमेन्ट इज अ रुटिन वर्क आज डेभलपमेन्ट भयो त कसको डेभलपमेन्ट भयो अहिले बङ्गालको पहाडको डेभलपमेन्ट भयो यो कुरा याद गर्नुहोस् है आज दार्जिलिङको डेभलपमेन्ट भयो त कसको भयो 2-3 व्यवसायीको डेभलपमेन्ट भयो आज दार्जिलिङ पहाडको डेभलपमेन्ट भयो त 2-3 कन्ट्र्याक्टरको डेभलपमेन्ट भयो आज दार्जिलिङ पहाडको डेभलपमेन्ट भयो 2-3 बिक्वा नेताको डेभलपमेन्ट भयो आज दार्जिलिङको डेभलपमेन्ट भयो त बङ्गालको दार्जिलिङको डेभलपमेन्ट भयो भोलिको दिनमा दार्जिलिङ स्विजरल्यान्ड किन हुँदैन त्यो हाम्रो डेभलपमेन्ट हुन्छ हामीले गरेको डेभलपमेन्ट पार्टिसिपेटिभ डेभलपमेन्ट हुन्छ सेन्स अफ बिलोङ्गिङ हुन्छ इन्क्लुसिभनेस हुन्छ यो डेभलपमेन्ट चाहिँ एक्सक्लुसिभ छ एक्सक्लुसिभ छ यो 2-3 व्यक्तिगत 2-3 व्यक्तिगत व्यक्तिहरूको स्वादको लागि दार्जिलिङ पहाडको डेभलपमेन्ट हामीलाई मान्य छैन डेभलपमेन्ट ग्रास डेभलपमेन्टको डेफिनेसन म बताउँछु नि इकोनोमिक डेफिनेसन बताउँछु
political definition bataucho, social definition bataucho, kun prakar ko development cha, inyale ta development dekheko chaina. तर तपाईले भन्नु हुँदैछ कि तपाई प्राइमरी कामना गरे ए सेकेन्डरी मुद्दाले नै हैन प्राइमरीमै प्राइमरी फोकस हाम्रो प्राइमरी फोकस चाहिँ बीजेपी हुँदा हेर्नु डेभलपमेन्ट जोले पनि गर्छ दिल्लीमा कांग्रेस हुन्नाम गर्छ बंगालमा टीएमसी हुन्नाम गर्छ वाम फ्रन्ट हुन्नाम गर्छ ए बी सी डी एफ जी एच हुन्नाम गर्छ हैन हैन पार्कको डेभलपमेन्टको इश्यू हैन पार्कको डेभलपमेन्टको इश्यू हैन डेभलपमेन्ट हैन इन्डियाको कुनै पनि पार्टमा डेभलपमेन्टको जरुरत छ नि हैन पार्कमा तपाईको एउटा घर छ त्यसलाई रोजगार किन हामीले रोजगार पाउँदैनौ बंगालको कालो नीतिको कारणले गर्दा हेल्थ चेकराईको कारणले गर्दा बंगालको गोर्खा प्रतिको त्यो सोचले गर्दा हाम्रो आफ्नो व्यवस्था हुनुपर्छ हामी आफै मालिक हुनुपर्छ हाम्रो आफ्नो लेजिस्लेटिभ एसेम्ब्ली हुनुपर्छ हाम्रो इकोनोमी हामीले जेनेरेट गर्छौ तब यसको लागि पोलिटिकल डेभलपमेन्ट चाहिन्छ बंगालले कसरी डेभलप गर्छ त जब तपाई बंगालसँग लडाई गरिराख्नु हुँदैछ कि मलाई किन आफ्नो हक र अधिकारको लागि नलड्ने जातिको लागि लडाई तपाईको घरमा आएर तपाईको घर आएर कुनै पुञ्जीपतिले हो मेरो घर हो मेरो घर तेरो घर स्वायन तेरो घर म इल्लिगली अकुपाई गर्छु र त्यसको लागि म तपाईलाई किरायदारको रूपमा राख्यो भने तपाईले त्यसको विरोध गर्नु हुँदैन बंगालले हाम्रो जिम्मेवारी टीएमसी छ टीएमसी त भर्खर आएको अब त्यो त सोध्नुहोस् त तपाईँ त्यो त्यति बेला लडाइँ थियो त अन्त वामफ्रन्टसँग हामी लड्यौँ त वामफ्रन्ट हुँदाखेरि ठुलो आन्दोलन भएको त खाटी आन्दोलन भएको त यो त फर्जी आन्दोलन विमलले पो फर्जी आन्दोलन विमलले फर्जी आन्दोलन गरेको त जुन चाहिँ बङ्गालसँग लडाइँ गर्नुभयो त्यो डेभलपमेन्टको लागि लडाइँ गर्नुभयो हामीले गरेको होइन डेभलपमेन्टको लागि लडाइँ गर्नुभयो होइन डेभलपमेन्टको लागि लडाइँ गर्नुभयो छैन पहाडमा डेभलपमेन्टको अटोमेटिक हुन्छ जब हाम्रो हातमा डाडु पनि हुन्छ हाम्रो हातमा सत्ता हुन्छ हामी पार्टिसिपेट गर्छौँ हाम्रो आफ्नो व्यवस्था हुन्छ तब भइहाल्छ त अन्त अच्छा भोलिको दिनमा अगर बिजेपी यहाँ सत्ता बस्नु सकेन भने पनि जिएनएलएफ केही गर्नु सक्दैन के चाहिँ भोलिको दिनमा अगर बिजेपीले यो चुनावमा चाहिँ बिजेपीले झन्डा गाड्न सकेन भने जिएनएलएफ चाहिँ खालि दिल्ली गएर मिटिङ मात्रै गर्ने हो यता चाहिँ केही झन्डा गाड्न सक्दैन भनेर समाधान हुन्छ बिजेपीले कसरी समाधान गर्न सक्छ जब बिजेपीले जब समर्थन पाएन भने यहाँ बङ्गालको समर्थन पाएन मैले भने नि बङ्गालको समर्थन पाओस् नपाओस् चौबिसको लागि आश गरेर बस्नु चौबिसको आश गरौँ नगरौँ आज गरौँ तपाईँकै एमपीले भन्नुभयो कि चौबिससम्म चाहिँ अब के गर्नुपर्छ एक्सटेन्ड गर्नुभयो एघार जनजातिको मुद्दा त एक्सटेन्ड गर्नु भएपछि अब बिजेपीसँग के आश राख्छ जनताले मैले भने नि हुन्छ हुन्छ तपाईँले आफै भन्नुभयो म त एउटा सानो बिजेपीको एमएलए हो मैले भन्दा कहाँ हुन्छ तपाईँले फेरि त्यो अर्कै सन्दर्भको कुरा अर्कै सन्दर्भमा नटाल्नुहोस् त डोन्ट कन्फ्युज युर सेल्फ एन्ड डोन्ट कन्फ्युज द मिडिया डोन्ट कन्फ्युज मी जनताले हेर्छ तपाईँको वान आवरको फुल लेन्थ इन्टरभ्यू हेर्छ हुन्छ मैले हुन्छ जब नीरज जिम्बा सानो क्षेत्रको एमएलए हो तर मैले भने हुन्छ त्यो सब्जेक्ट म्याटरमा म जान्ने मान्छे हो पार्टिसिपेट गर्ने मान्छे हो होम मिनिस्टर पीपीएस हुन्छन् त हुन्छ जे भए पनि हुन्छ अमृत हुन्छ तर थाहा छैन कहिले हुन्छन् भनेर हेर्नुहोस् कहिले हुन्छ म वान फाइन मर्निङ भन्ने नेता पनि होइन होइन हुनु चाहिँ हुन्छ चाँडोभन्दा चाँडो हुन्छ बिजेपी सरकार आयो भने पनि हुन्छ बिजेपी सरकार आएन पनि हुन्छ तर हुनु चाहिँ हुन्छ राम राज्य हुन्छ सुभाष राज्य हुन्छ सुभाष राज्य हुन्छ सुभाष घिसिङको सपनाको दार्जिलिङ हुन्छ सुभाष घिसिङले परिकल्पना गरेको सृजनाको बिउहरू प्रशस्त रूपमा हामी फलाउँछौँ सुभाष घिसिङको टाइममा त राम राज्य थिएन किन थिएन तपाईँको लागि थिएन होला हाम्रो लागि थियो जनताको लागि थियो यति भाइलेन्स भइरहेको थियो त्यो भाइलेन्स आन्दोलनमा भएको थियो आन्दोलनमा भाइलेन्स नभएर के हुन्छ फुलमाला लगाइदिन्छ क्या तपाईँलाई आन्दोलनमा के हो भाइलेन्स त हुन्छ हुन्छ नि हामी पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि प्रतिबद्ध छौँ अघिदेखिको पर्मनेन्ट पोलिटिकल सल्युसन त्यो सबभन्दा ठुलो चिज यही त हो सबभन्दा ठुलो चिज बिजेपीकोबाट मागेर उसलाई मनाएर कन्भिन्स गरेर ल्याउनु सक्नुपर्ने यही चिज हो अरू फुट छुटपुटको कुरा त आइहाल्छ तपाईँको भन्ने अनुसार कि अहिलेसम्म विमल गुरुङले जुन मागेर लाउनु सकेन त्यो चाहिँ हामी मागेर लिएर आउँछौँ विमल गुरुङले मागेन त के मागेर लाउनु सकेन मागेको भए पो ल्याउनु सक्थ्यो माग्दै त मागेन उसले त जिटिएको कुर्सी माग्यो ज्यादा पैसा माग्यो त्यही त माग्यो के माग्यो गोर्खाल्यान्डलाई त एउटा मागी खाने भाडो बनायो इलेक्सन लड्ने एउटा मुद्दा बनायो त्यति त अनि पिपिएस पनि यस्तो लागेको छैन र मागी खाने भाडो चाहिँ लागेन पिपिएस लिएर आउँछु जनतालाई भोट दिउँ पिपिएस गर्छु यो गर्छु अस्ति यो पिपिएस मुद्दा अलिकति पुरानो लागेन तपाईँलाई अहिले अहिले पुरानो उन्नाइसमा हालेको मुद्दा के को पुरानो बिजेपी आएको 48 घन्टामा पिपिएस निस्केर आउँछ पिपिएसको यो जुन यो दुईजना अब यो जुन
ममता ब्यानर्जी काखी चेपेकोहरू एकजना काखी चेपिरहेको छ एकजना आशा गरिरहेको छ आशे मलाई फेरि त्यो चुमा त्यो चचरै बस्दैन थाहा छ त सबैलाई काखीमा चेपेर राखेको एउटालाई काखीमा चेपेर राखेको छ अर्कोले आशा गरिरहेको छ यसले मलाई चेप्छ भनेर त्यो चौकी ताकिरहेको छ दुईजनाको सपना चकनाचुर भत्ताभुङ 48 घन्टाभित्र त्यो अच्छा अनि यही सपना अगर बिजेपीको पनि चकनाचुर भयो भने यहाँ लाउनु छ भने चाहिँ तपाईँहरूको त्यो के चाहिँ सत्ता बसाउने जुन सपना हाम्रो त सत्ताको सपना होइन हाम्रो त जातिको सपना होइन बिजेपीको सत्ताको सपना छ भने त तपाईँहरूको पनि कतिवटा मागहरू पुरा हुन्छ नि तपाईँको भन्ने अनुसार हाम्रो पर्सनल माग केही छैन जिएनएल पार्टीको पर्सनल माग केही छैन हाम्रो जातीय मुद्दा बोकेर आएको मान्छे हो अब भोलिको दिनमा पनि त्यो त अब हुँदैन भने त जातिको दुर्भाग्य हो नि अच्छा जनताले अगर फेरि नै यो जनताले निरज जिम्बालाई किन चुनोस् अब निरज जिम्बालाई किन त्यो गर्नुहोस् जिएनएलएफलाई किन चुनोस् जनताले जिएनएलएफलाई किन चुन्नुपर्छ भन्दामा त्यो साधारण ज्ञान हो साधारण ज्ञान हो किनभने जिएनएलएफले चाहिँ पार्टीको मुद्दाभन्दा जातिको मुद्दा बोकेको छ जिएनएलएफमा त यस्तो एउटा पार्टी हो जसले पार्टीभन्दा आफूलाई जाति ठुलो सम्झिन्छ र जातिभन्दा उसले माटोलाई अगाडि राखेको छ यसै कारण यो मुद्दा पक्रेको छ सेन्टरको आशमा कि सेन्टरले के गर्छन् भनेर र सेन्टरले अहिले होइन सेन्टरले गरोस् नगरोस् हाम्रो मुद्दा हाम्रो मुद्दा हो हामीले सेन्टरलाई घुँडा टेकाएर गराउन सक्दैनौँ तर हाम्रो जहिले पनि यही मुद्दा र मागमा हामी उनीहरूलाई दबाउ दिइरहन्छौँ हामी उनीहरूको अगाडि माग राखिरहेको हुन्छौँ हामी इमान्दारपूर्वक काम गर्छौँ आन्दोलन गऱ्यौँ हामी सिरियस आन्दोलन गर्छौँ नौटङ्की गर्दैनौँ सत्यलाई सत्य भन्छौ घाम सत्य जुन सत्य त्यही हो ल होस् त है निरज थ्याङ्क यू सो मच हुन्छ